गोपाल श्याम र नयाँ आएको हरि। फेरि पार्टिकुलर्स फेरि चारवटा बनाउनु पर्यो। मोहन गोपाल श्याम र अर्को हरि। ल यहाँ लेख्नुहोस् पार्टिकुलर्स। हामीसँग मोहन गोपाल श्याम यिनीहरू ओल्ड पार्टनर्सहरू भए, नयाँ थपिएको हरि। फेरि पार्टिकुलर्स मोहन गोपाल श्याम र हरि। यतापट्टि डेबिट लेख्नुहोस्, क्रेडिट लेख्नुहोस्। हामी क्यापिटल एकाउन्ट बनाउँदैछौँ है त। अब क्यापिटल एकाउन्ट बनाउन सजिलो छ, गाह्रो छैन। सबभन्दा पहिला के गर्नुहोस् भने क्वेसनको ब्यालेन्स सिटमा हेर्नुहोस्। ब्यालेन्स सिटको लायबिलिटिजमा त्यहाँ क्यापिटल भनेर पुरानो पार्टनरहरूको क्यापिटल दिएको हुन्छ। त्यसलाई यहाँ लेखिदिनुहोस् बाई ब्यालेन्स बिडी। कति कति दिएको छ हेर्नुहोस् क्वेसनको ब्यालेन्स सिटमा। मोहनको क्यापिटल दिएको छ 1 लाख, लेखिदिनुहोस् 1 लाख, अलि सानो सानो हुने भयो। त्यसपछि गोपालको क्यापिटल दिएको छ 60,000, 60,000 लेखिदिनुहोस्। श्यामको क्यापिटल दिएको छ 40,000। अब हरि नयाँ पार्टनर भयो, थाहा छैन कति हो। त्यसपछि हामीले के गरौँ भने क्वेसनकै ब्यालेन्स सिटमा दिएको रिजर्भलाई बाई रिजर्भ एकाउन्ट, रिजर्भलाई बाँड्दिउँ 4:2:2 को रेसियोमा। कति छ रिजर्भ भनेको क्वेसनमा दिएको छ 40,000, 4:2:2 को रेसियोमा बाँड्दाखेरि 20,000, 10,000, 10,000 भयो। त्यसपछि पीएललाई पनि बाँड्दिनुस् बाई पीएल एकाउन्ट। पीएल दिएको छ क्वेसनमा 40,000, यसलाई पनि बाँड्दाखेरि 20,000 बराबर छ। रिजर्भ पनि 40,000, पीएल पनि 40,000, 20,000, 10,000, 10,000 भयो। यो पनि भयो। अब के गरिदिनुस् भने तपाईको रिभ्यालुएसनको लस आयो कि गेन आयो। लस आएको हो कि गेन आएको हो त्यो हेर्नुस् त। लस आएको हो, त्यो लसलाई यहाँ लेखिदिनुस् टु रिभ्यालुएसन एकाउन्ट। टु रिभ्यालुएसन एकाउन्ट कति कति थियो? 3 जनाको लस 1,500 थियो हैन त। रिभ्यालुएसनको लस 1,500। त्यसपछि हामीले एउटा के गरेका थियौं, गुडविललाई ट्रान्सफर गरेका थियौं। यहाँ लेखिदिनुस् बाई गुडविल एकाउन्ट। 30,000 गुडविललाई मोहनको क्यापिटलमा 15,000, यहाँ 7,500, यहाँ 7,500 गरेका थियौं। अब नयाँ पार्टनर हरिले क्याश ब्रटिन गरेको पैसालाई यहाँ भन्नुस् बाई बैंक एकाउन्ट। 1/5 शेयर ल्याएको हो, 1/5 शेयर हो ल्याएको, तर कति हो भन्ने हामीलाई थाहा छैन। त्यो वर्किङ नोट गरेर निकाल्छौं। अब कसरी निकाल्ने भने सजिलो। पहिला के हुन्थ्यो, एमाउन्ट तोकेरै दिएको हुन्थ्यो अनि हामीले चाहिँ यहाँ क्लोजिङ क्यापिटल निकाल्थ्यौं। टु ब्यालेन्स सिडी क्लोजिङ क्यापिटल निकाल्थ्यौं। क्लोजिङ क्यापिटल ब्यालेन्सिङ फिगरबाट कि त यहाँ टु बैंक एकाउन्ट हुन्थ्यो कि त यहाँ लोन एकाउन्ट हुन्थ्यो। त्यो केस मैले अघिल्लो भिडियोमा गरिदिएको छु, त्यहाँ हेर्नु होला। अब यस्तो बेलामा अब के गर्ने भने पहिला के गर्नुस् भने सबै मोहनको क्यापिटल सबै जोड्दिनुस्। क्रेडिटतिरको कति छ जोड्दिनुस्। 1 लाख कति छ भने 1,20,000, 1,40,000, 1,55,000, 1,20,000, 40,000, 50,000, 55,000, 1,55,000 भयो। यो साइडमा पनि लेखिदिनुस् यहाँ 1,55,000 टोटल है मोहनको। त्यसपछि टु ब्यालेन्स सिडी गरिदिनुस् ब्यालेन्सिङ फिगरबाट। कति आयो त? यो आयो 1,54,000 भन्नुभयो नि। त्यसपछि गोपालको पनि गर्नुस् 60,000, 70,000, 80,000, 87,500। यता पनि लेख्नुहोस् 87,500। यसको पनि ब्यालेन्सिङ फिगर राखिदिनुहोस्। 87,500 बाट 500 घटाउँदा भयो 87,000। त्यसपछि श्यामको पनि त्यस्तै गर्नुहोस् 40, 10, 50, 10, 60, 67,500।
यहाँ भयो 67,500, यो पनि राखिदिनुस् ब्यालेन्सिङ फिगरबाट, यो 500 हो। 67,500 बाट 500 घटाउँदा 67,000। ल यसरी लेखियो। अब हामीलाई हरिको मात्रै थाहा छैन, तर हामीलाई के थाहा छ भने न्यू पार्टनर भनेको हरि हो। न्यू पार्टनर भनेको के हो? हरि। कति सेयर हो उसको? 1/5 सेयर हो। यति चाहिँ हामीलाई थाहा छ। त्यसो भए हरिको सेयर 1/5 हो भने मोहनको प्लस गोपाल प्लस मोहन, गोपाल, श्याम, यो तीनवटाको सेयर कति होला त? यो तीनवटाको सेयर कति होला त? हरिको टोटल मध्ये 1/5 हो भने 1 - 1/5 यो तीनटाको भयो, यानी कि 5 भागको 1 भाग हरि हो भने 4 भाग त तीनटाको हुने भयो। 4/5 तीनटाको हुने भयो। बुझ्नु भयो नि कुरा? अब हेर्नुहोस्, हामीले यहाँ निड टु ब्यालेन्स सिटमा क्लोजिङ क्यापिटल निकालेका छौँ। मोहनको क्यापिटल कति निकालेका छौँ? मोहन्स क्यापिटल हामीले निकालेका छौँ। हामीसँग मोहनको क्यापिटल आएको छ 1,54,000। त्यस्तै गोपालको क्यापिटल कति आएको छ हेर्नुहोस्। गोपाल्स क्यापिटल आएको छ 87,000, टु ब्यालेन्स सिटमा आएको लेख्नुहोस् है। त्यस्तै श्यामको क्यापिटल कति आएको छ हेर्नुहोस्। श्यामको क्यापिटल 67,000। ल यो तीनटाको क्यापिटल जोडिदिनुस् त, टोटल कति भयो? यो तीनटाको क्यापिटल जोडिदिनुस्, कति कति भयो? 154,154,000 प्लस 87,000 प्लस 67,000 गर्दाखेरि भयो यो 3,08,000। बुझ्नु भयो नि कुरा? यो कसको क्यापिटल आयो? तीनटा पार्टनरको क्यापिटल जोड्दाखेरि 3,08,000 आयो। तीनटा पार्टनर भनेको मोहन, गोपाल र श्याम ओल्ड पार्टनर्सहरू, यिनीहरूको रेसियो भनेको 4/5 हो। त्यसभए अब हेर्नुहोस्, 4/5 रेसियो भनेको 3,08,000 रहेछ। युनिटरी मेथड गरिदिनुस् भने टोटल क्यापिटल कति भयो त भन्दा टोटल क्यापिटल इक्वल्स टु 3,08,000 इन्टु ठ्याक्कै उल्टाइदिनुस् 5/4 गर्नुहोस्, गर्दाखेरि कति आउने भयो? 3,08,000 इन्टु 5/4 गर्दाखेरि आयो 3,85,000। चारैजनाको क्यापिटल आयो। 3,85,000। तीनजनाको क्यापिटल छ यो भनेपछि हरिको क्यापिटल कति भयो त? हरिज क्यापिटल भयो, यहाँ हेर्नुहोस् है। अब हरिको क्यापिटल भयो 3,85,000 भनेको चारैजनाको क्यापिटल भयो, इन्टु 1/5 गरे पनि भयो, अथवा 3,85,000 बाट तीनजनाको 3,08,000 घटाइदिनुहोस्, जसरी पनि एउटै आउँछ। कति आउने भयो भने 3,85,000 इन्टु 1/5 गर्दा 77,000 आयो। जसरी गर्नुहोस्, योबाट यो घटाउनुहोस्, योबाट यो घटाउनुहोस्, यहाँ पनि आयो 77। यहाँबाट हामीले थाहा पायौँ हरिको क्यापिटल भनेको 77,000। त्यही यसले यहाँ क्यास ब्रट इन गर्यो। यहाँ लेखिदिनुहोस् 77,000, यहाँ पनि लेखिदिनुहोस् 77,000, यतापट्टि ब्यालेन्स सिटमा लेखिदिनुहोस् 77,000, यहाँ पनि भयो 77,000। यसरी हामीले पार्टनर्स क्यापिटल एकाउन्ट बनायौँ। हरिको क्यापिटल पनि पत्ता लगायौँ। कसरी पत्ता लगायौँ? पहिला तीनजनाको क्यापिटल जोड्यौँ। तीनजनाको क्यापिटल भनेको 4/5 हो। 4/5 भनेको त्यो तीनजनाको क्यापिटल यो हो भने टोटल क्यापिटल भनेको इन्टु ठ्याक्कै 4/5 लाई उल्टाइदिनुहोस्, यानि कि एक नियम गर्नुहोस्। 1 भनेको कति हो निकाल्नुहोस्, त्यो भनेको 3,85,000। चारैजनाको क्यापिटल आयो। चारजनाको क्यापिटलबाट तीनजनाको क्यापिटल घटाइदियो भने नयाँको क्यापिटल आयो, अथवा 1/5 गरे भने नयाँको क्यापिटल आयो। अब हामीले अघि यहाँ एमाउन्ट लेख्न छोडेका थियौँ जर्नल एन्ट्रिजमा, कति ल्यायो क्यास थाहा थिएन। अब थाहा पायौँ हामीले, यहाँ लेख्न सकियो 77,000। यसरी चाहिँ हाम्रो 77,000 लेखिदिनुहोस्। यसरी बल्ल हामीले चाहिँ जर्नल एन्ट्रिज बनायौँ, पार्टनर्स क्यापिटल एकाउन्ट बनायौँ। अब बनाउनु पर्यो फेरि क्वेसनको रिक्वायर्डमा हामीलाई सोधेको छ ब्यालेन्स सिट। अब ब्यालेन्स सिट गरौँ फेरि। ब्यालेन्स सिट आफ्टर एडमिसन। ब्यालेन्स सिट आफ्टर एडमिसन फर्म्याट बनाउनुस्।
यता लायबिलिटिज भयो, एसेट भयो। यता लेख्नुहोस् लायबिलिटिज रुपिज, एसेट्स रुपिज। अब क्वेसनको ब्यालेन्स सिटलाई अगाडि राखेर गर्ने है त। क्वेसनको ब्यालेन्स सिटलाई अगाडि राख्ने अनि यहाँ ब्यालेन्स सिट गराउने। ल सबभन्दा पहिला लायबिलिटी साइडमा हेर्नुहोस्, त्यहाँ क्यापिटल दिएको छ, लेख्नुहोस् क्यापिटल। अब त्यहाँ कस कसको क्यापिटल छ? एउटा मोहनको छ, अर्को गोपालको छ, अर्को श्यामको छ। अब तपाईसँग एउटा नयाँ पार्टनर पनि आउनुभयो। यहाँ के आउनुभयो त? हरि पनि आउनुभयो। हरिको पनि लेखिदिनुहोस्। अब क्वेसनमा दिएको ब्यालेन्स सिट, क्वेसनको ब्यालेन्स सिटको एमाउन्ट लेख्ने होइन। क्यापिटल कहाँको लेख्नुहोस् भन्दा अघि तपाईहरुले गरेको पार्टनर्स क्यापिटल एकाउन्ट जुन छ, पार्टनर्स क्यापिटल एकाउन्टमा तपाईको टु ब्यालेन्स सिडी कति आएको छ त्यो हेर्नुहोस्। पार्टनर्स क्यापिटल एकाउन्टमा तपाईको टु ब्यालेन्स सिडी कति कति आएको छ त ल हेर्नुहोस् त। 1,54,000 मोहनको, 87,000 गोपालको, 67,000 श्यामको, 77,000 हरिको। त्यही एमाउन्ट लेखिदिनुहोस्। कति कति भयो? मोहनको 1,54,000, गोपालको कति? गोपालको 87,000, 67,000, 87,000, यो 67,000 र अर्को 77,000। यसरी चाहिँ लेख्नुहोस्। टु ब्यालेन्स सिडीमा लेख्नुहोस् है। अब त्यसपछि फेरि क्वेसनमा हेर्नुहोस्। क्वेसनमा दिएको छ क्यापिटल भन्दा तल रिजर्भ दिएको छ। यो रिजर्भलाई हामीले पार्टनर्स क्यापिटल एकाउन्टमा ट्रान्सफर गरिसक्यौं। अब यो एमाउन्ट छैन, अब ब्यालेन्स सिटमा लेख्नु पर्दैन। अब एकाउन्ट्स पेबल हेर्नुहोस्। एकाउन्ट्स पेबलको बारेमा कुनै पनि इन्फर्मेसन थिएन। यहाँ हामीले केही पनि गरेका थिएनौं। यो जस्ताको तस्तै बचेको छ। यसलाई जस्ताको तस्तै यहाँ लेखिदिनुहोस्। एकाउन्ट्स पेबल जस्ताको तस्तै लेखिदिनुहोस्। कति छ एकाउन्ट्स पेबल भने एकाउन्ट्स पेबल दिएको छ 70,000। यो जस्ताको तस्तै भयो 70,000। अब प्रॉफिट एन्ड लस एकाउन्ट दिएको छ। यो प्रॉफिट एन्ड लस एकाउन्ट पनि हामीले पार्टनर्स क्यापिटल एकाउन्टमा ट्रान्सफर गरिसक्यौं। त्यस भएपछि यो पनि लेख्न परेन। अब लायबिलिटी सकियो। अब एसेट साइडतिर आउनुहोस्। गुडविल लेख्नुहोस्। गुडविल। अब गुडविल त्यहाँ क्वेसनमा हेर्नुभयो भने तपाईले गुडविलको एमाउन्ट भनेको 20,000 लेख्नुहुन्छ। यहाँ रिभ्यालुएसन गरेर कति पुर्याउने भनेको छ? 50,000 टु बी भ्यालिड एट रुपिज 50,000। अब लेखिदिनुहोस् गुडविलको भ्यालु यहाँ 50,000। त्यसपछि ल्यान्ड एन्ड बिल्डिङ। ल्यान्ड एन्ड बिल्डिङ एप्रिसिएट भएको थियो। क्वेसनमा ल्यान्ड एन्ड बिल्डिङ भनेको हामीलाई 1 लाख दिएको छ। 1 लाख। त्यसमा हामीले एप्रिसिएट कति? 20%, 20,000 एप्रिसिएट गरेका थियौं भनेपछि अब ल्यान्ड एन्ड बिल्डिङको भ्यालु भनेको 1,20,000 भयो। त्यस्तै प्लान्ट एन्ड मेसिनरी फेरि डेप्रिसिएट भएको थियो। प्लान्ट एन्ड मेसिनरी तपाईले क्वेसनकै ब्यालेन्स सिट अनुसार गर्नुस् है। प्लान्ट एन्ड मेसिनरी तपाईको यहाँ 1,50,000 थियो, तर हामीले डेप्रिसिएसनमा कति राखेका थियौं? 15,000 राखेका थियौं 10%। यो घटाएर लेखिदिनुस् 1,35,000 भयो। त्यसपछि प्लान्ट एन्ड मेसिनरी पछि इन्भेन्ट्री दिएको छ हेर्नुस् त। इन्भेन्ट्री पनि रिटर्न अफ भएको छ हैन त 10%। यहाँ क्वेसनमा इन्भेन्ट्री दिएको छ 30,000। 30,000 मा 10% 3,000 चाहिँ रिटर्न अफ भएको छ भनेपछि यो भयो 27,000। यो भयो 27,000। अब इन्भेन्ट्री पछि हेर्नुस् के दिएको छ ब्यालेन्स सिटमा? एकाउन्ट रिसिभेबल। एकाउन्ट रिसिभेबल पनि तपाईको प्रोभिजन खोलेको हो हेर्नुस् 10%, त्यो पनि घटाएर लेखिदिनुस्। एकाउन्ट रिसिभेबल तपाईको 40,000। 40,000 यसमा के घटाइदिने भने प्रोभिजन फर डाउटफुल डेब्ट। प्रोभिजन फर डाउटफुल डेब्ट लेखिदिनुस्। कति? 4,000 10% भनेपछि यो भयो 36,000। त्यसपछि क्यासेट बैंक। ल हेर्नुस् है अब क्यासेट बैंक कसरी निकाल्ने। अब त्यहाँ क्वेसनमा दिएको छ क्यासेट बैंक भनेको 10,000। 10,000 दिएको छ। त्यो 10,000 लेख्ने होइन कि त्यो 10,000 मा नयाँ पार्टनरले ब्रट इन गरेको 77,000 जोड्दिनुस्। आयो क्यासेट बैंक 87,000। अब ब्यालेन्स सिटलाई टोटल गरिदिनुस्। बराबर आउँछ दुवैतिर। टोटल गरिदिनुस्। ब्यालेन्स सिटलाई अब तपाईले टोटल गरिदिनुस्। कति आउने भयो भने 50,000 प्लस 120,000 120,000 प्लस 135,000 प्लस 27,000 प्लस 36,000 प्लस
87,000 जोड्नुस्, यो आयो 4,55,000 4,55,000। अब यतापट्टि जोडिदिनुस्, यही नै आउनु पर्यो 1,54,000 प्लस 87,000 प्लस 67,000 प्लस 77,000 प्लस 70,000। ल हेर्नुस्, यो पनि आयो 4,55,000। यसरी तपाईको ब्यालेन्स सिट पनि सकियो। अब कहिलेकाहीँ तपाईलाई बैंक एकाउन्ट पनि सोध्न सक्छ। यदि बैंक एकाउन्ट सोध्यो भने मानिलिउँ तपाईलाई ए रिक्वायर्डमा बैंक एकाउन्ट सोध्यो भने तपाईले फर्म्याट बनाउनुस्, बैंक एकाउन्टको डेबिट भन्नुस्, क्रेडिट भन्नुस्, पार्टिकुलर्स रुपीज भइहाल्यो। के गरिदिनुस् भने क्वेशनमा भएकोलाई टु ब्यालेन्स बिडी भनेर लेखिदिनुस्, ब्यालेन्स सिटमा दिएको क्यासेट बैंकलाई टु ब्यालेन्स बिडी 10,000 भनेर लेखिदिनुस्। यो ब्यालेन्स सिटमा दिएको भयो, ब्यालेन्स सिटबाट त्यसपछि तपाईलाई आएको क्याश ब्रटिङ गरेको हरिको क्यापिटल भनेर आज टु हरिज क्यापिटल एकाउन्ट, हरि नयाँ पार्टनरले ल्याएको टु हरिज क्यापिटल एकाउन्ट कति आएको छ 77,000 आएको छ, त्यो लेखिदिनुस्। अब कुनै तिरेको क्याश गएको छ अवस्था छ भने त्यसलाई क्रेडिटतिर लेखिदिनुस्। अनि पैसा यदि बच्यो भने त्यसलाई तपाईले बाई ब्यालेन्स सिडी भनेर लेखिदिनुस् है। बाई ब्यालेन्स सिडी कति भयो त यहाँ त बाई ब्यालेन्स सिडी सबै 87 किनभने तिरेको पैसा छैन। यसरी चाहिँ तपाईले बैंक एकाउन्ट पनि गर्न सक्नुहुन्छ है त। ल यसरी आज मैले तपाईहरुलाई ट्युले सोधेको क्वेशनको एउटा सल्युसन गरेर देखाएँ। राम्रोसँग यो पढ्नु होला, मेरो भिडियो हेर्दै जानु होला। म विभिन्न क्लासेसहरुको विभिन्न लेभल्सहरुको यस्तै भिडियो लिएर फेरि आउने नै छु। त्यतिन्जेलको लागि तपाईले प्र्याक्टिस गर्दै गर्नुस्। लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनु होला। धेरै धेरै धन्यवाद।